नमस्कार अनि हार्दिक स्वागत छ। मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी फरक विषयसँग सम्बन्धित रहेर सञ्चालन गरिने यस कार्यक्रम देवचुली बहस लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशको माननीय सदस्य एवं नेकपा नवलपुर जिल्ला पार्टी अध्यक्ष माननीय श्री रोशन गाहा हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छु, आराम छु। विशेष गरी अहिले हामी यो विश्व महामारी रूपमा रहेको कोभिड-19 को यो असरको बेलामा छौँ। त्यसैले हामी यो कार्यक्रम उत्पादन गर्नुभन्दा पूर्व सेनिटाइजर लगाएर सबै यो सुरक्षित मापदण्डहरू अपनाएर यस कार्यक्रम सुरु गरेका छौँ। र विशेष गरी सरसँग मैले जोड्न चाहे, कोभिड-19 ले विश्वव्यापी रूपमा सबैलाई त्रसित बनाइरहेको छ र ठुलो रूपमा असर पारिरहेको छ। जुन सुरुवाती दिनमा नेपालमा संक्रमित संख्या 1-2 जना हुँदा सरकारले ठुलो रूपमा टाइट गर्यो। विभिन्न वडा, नगरपालिका र गाउँ टोलहरूमा सबै त्यो नाकाबन्द नै गराए जस्तो तरिकाले ओहोरदोहोर गर्नलाई दिएन। तर अहिले जुन घरघरै जस्तो यो संक्रमित संख्या बढिरहेको बेलामा सरकारी तौरबाट त्यस्तो ठुलो पहल नभए जस्तो त्यो अहिले पछिल्लो समय देखिएको छ। के हो यसको विषयमा पनि बताइदिनुहोस्। ठिक छ। अब धन्यवाद नवराज सरलाई। वास्तवमा यो नेपाल देशमा मात्रै होइन, यो संसार विश्वलाई नै यो कोभिड-19 ले, यो कोरोना भाइरसले संक्रमित बनायो। नेपालमा पनि यति धेरै संक्रमित होला जस्तो हामीलाई पनि लागेको थिएन। तर परिस्थितिले यसलाई डोर्यायो र नेपाल सरकारले प्रदेश सरकारसम्म, प्रदेश सरकारदेखि स्थानीय तल्लो तहसम्म यसको प्रभाव, यसको असर जनतालाई नपरोस् र जनताले सुरक्षित तरिकाबाट यो कोरोना भाइरसबाट मुक्त हुने उपाय सरकारले गरोस् भन्ने उद्देश्यका साथ सरकारले हरेक जिल्लामा, हरेक प्रदेशमा, हरेक स्थानीय तहलाई आर्थिक सहयोग गरेर त्यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय स्वास्थ्यकर्मी, स्थानीय सुरक्षाकर्मीलाई समेत आर्थिक विनियोजन गरेर जनतालाई संक्रमित भएको अवस्थामा देखियो र त्यसलाई PCR गर्दा, टेस्ट गर्दा उसको पोजिटिभ देखियो भने सुरक्षित ठाउँमा राख्ने कुराको सरकारले त्यसको व्यवस्था गर्यो र अहिलेसम्मको रूपमा चाहिँ निःशुल्क सरकारले गर्दै आएको पनि छ। चाहे त्यो सेनाको हकमा होस्, चाहे जनपथको हकमा होस्, चाहे शस्त्रको हकमा होस्, या जिल्ला अस्पताल होस्, या वडाको चाहिँ स्वास्थ्य चौकीला होस्, यी सबै तहलाई आर्थिक विनियोजन गरेर जनतालाई यो कोरोना भाइरसबाट, संक्रमितबाट मुक्त गराउनको निम्ति सरकारले यो पहल गर्दै आएको छ। अझै यो देशकै निम्ति हामी मध्यभागमा छौँ र वास्तवमा त देशमा एउटा नमुनाकै रूपमा हामीले नवलपुर जिल्लाले प्राकृतिक चिकित्सालयमा सबभन्दा नमुनाको रूपमा हामीले यो कोरोना भाइरसको निम्ति संक्रमित साथीहरूलाई त्यहाँ लगेर हामीले उपचार गर्यौँ। यो त एउटा देशकै नमुनाको रूपमा हामी देख्न सक्छौँ। यो सरकारले यसलाई पनि राम्रो पोजिटिभली लिएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यसलाई वास्तवमा अहिलेको परिस्थितिमा स्थानीय तहको सरकार नभएको भए सायद सरकारले यो आर्थिक विनियोजन गरेर तल्लो तहको सम्म जिम्मा नदिएको भए अझै भए हुन्थ्यो होला। त्यसो भएको हुनाले अब मलाई लाग्छ अब सरकारले यो अवस्थासम्म आइपुग्दा यो सेवा जनताप्रति गरेको छ र अब अन्य मित्र छिमेकी मुलुकहरूसँग पनि समन्वय गरेर अब भ्याक्सिनको व्यवस्था सरकारले गर्दैछ। मलाई लाग्छ अब केही दिनभित्र अब यो देशमै पनि अब केही निम्ति अब यो भ्याक्सिनको चाहिँ पनि आउँछ। पछिल्लो समय सबै जनताले विश्वास गरेर एउटा ठाउँमा पुर्याइसकेको हाम्रो जुन हजुर नेकपाको नवलपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, जुन अहिले सरकार पनि हजुरहरूको संलग्न रहेको पार्टी नै सरकारमा छ र अहिले जुन जनताले सबै विश्वास गरेर सबैभन्दा ठुलो पार्टीको रूपमा अगाडि सारेको पार्टी हो यो नेकपा पार्टी, जसमा अहिले नै यो ठुलो रूपमा रहेको पार्टी नै आफै टुटफुट हुने खालको कुराहरू पनि माथि बढाइरहेको छ। विशेष गरी यो फुट्ने सम्भावना, पार्टी फुट्ने सम्भावना पनि प्रबल छ। यो विषयमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न। ठिक छ। धन्यवाद नवराज सरलाई। वास्तवमा
हामी नेपाली जनताले धेरै लामो समयसम्म सङ्घर्ष क्रान्ति जनयुद्ध गर्यो र हिजोका व्यवस्थाहरूले नेपाली जनताले चाहना गरेका विकासका पूर्वाधारहरू योजनाहरू हुन नसकेको कारणबाट र आम नेपाली जनताले पनि न्यायको पाटोमा सही फैसला नपाएको कारणबाट ती व्यवस्थाहरूलाई अन्त्य गरेर नेपाली जनताले नयाँ संविधान निर्माण गर्यो संविधान सभा मार्फत। त्यसपछि गएर हामी त्यो संविधानलाई कार्यान्वयन गर्ने पाटोमा पहिलो चरणको निर्वाचनमा हामी 3 तहको सरकार यो संविधानले व्यवस्था गरे बमोजिम हामी 3 तहको चरणमा छौँ र अहिले कम्युनिस्ट पार्टीको सरकार दुईटा साबिक नेपाल कम्युनिस्ट पार्टी एमाले साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीच ठुला कम्युनिस्ट पार्टीको बीचमा एकता भयो र यो एकता भइसकेपछि यसले करिब 2/3को हाराहारीमा नजिक पुगेको बहुमतको सरकार हो र यति बेला नेपाली जनताले हिजो हुन नसकेका विकासका कामहरू हिजो हुन नसकेका धेरै योजनाहरू अधुरा रहेकाहरू पुरा हुन्छन् भन्ने अपेक्षा जनताले राखेको छ। यो पनि स्वाभाविकै कुरा हो, यो मान्ने कुरा। तर अहिले जुन कुरा पार्टीभित्र अलि ठुला शीर्षस्थ नेताहरूको बिचमा सुन्नु भएको छ मिडिया मार्फत, तपाईँहरूकै मिडिया मार्फत पनि हामीले सुन्ने गरेका छौँ, जुन खालको पार्टी फुटिहाल्छ कि पार्टी फुट्छ कि पार्टी फुटीदेखि राम्रै हुन्थ्यो भन्ने एक थरीका त होलान्, त्यो छन् पनि। तर मलाई लाग्छ पार्टी फुट्नका निम्ति जुटिया चाहिँ होइन, यो पार्टी फुट्दैन र विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, सिद्धान्तको हिसाबले, विधिको हिसाबले, पद्धतिको हिसाबले सबै कुरा ठिक छ। तर अब यो जुङ्गाको लडाइँ छ थोरै, तेरो जुङ्गा लामो कि मेरो जुङ्गा लामो भन्ने कुरा मात्रै हो, अरू नीति र सिद्धान्त विचारमा चाहिँ कुनै छैन। अब यो त कम्युनिस्ट ठुला पार्टीको बिचमा एकता भयो र नेपालमा अब विकासको फड्को मार्नको निम्ति, समृद्धि नेपाल बनाउनको निम्ति नेपाल कम्युनिस्ट पार्टीको बिचमा नै एकता भएको। अब त्यो एकता हुँदाकै अवस्थामा पनि अन्तरिम विधानले पनि के बोलेको छ भने अब राष्ट्रिय महाधिवेशन पनि राष्ट्रिय सहमतिको रूपमा हुनेछ भन्ने सहमतिबाट नै यो पार्टी एकता भएको हो, फुट्नका निम्ति त होइन। तर कसैलाई धेरै चाहना छ अहिले फुट्नका निम्ति फुटे हुन्थ्यो भन्ने कुरा। तर लाग्छ हाम्रै नेताहरूको बिचमा पनि, शीर्षस्थ नेताहरूको बिचमा संवाद वार्ता एक थरी भएको छ, बाहिर मिडियामा एक थरी दिने काम चाहिँ गरिएको छ। सुन्नुभएकै छ, राष्ट्रपति कहाँ प्रधानमन्त्री जानुभयो भने, सम्माननीय केपी प्रधानमन्त्रीजी जानुभयो भनेदेखि ल संसद नै विघटन गर्ने कुराको चाहिँ न्युज पठाइदिन्छ ल हेर्नुहोस्। अनि छिमेकी मुलुक भारतका प्रधानमन्त्रीले दूतको रूपमा चाहिँ पठाइदियो। अब त्यसपछि गएर यहाँ के हो आकाशै खस्ला कि जस्तो चाहिँ हल्ला बजारमा पिटाइदिने, मिडिया मार्फत त्यो कुरा गरिदिने। अनि प्रतिपक्षी दलका नेता अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भेट्न गए, ल अब चाहिँ सत्ता समीकरणको चाहिँ वातावरण चाहिँ चल्यो रे भनेर यस्तो खालको गलत म्यासेज बाहिर दिएर आफ्नै पार्टीलाई, आफ्नै सरकारलाई सानो बनाउने, साँगुरो बनाउने यो खालको तालबाजी हाम्रै पार्टीभित्रका नेताहरूबाट भएको हो। यो सत्य कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ अब नेताहरू पनि विधि र पद्धतिमा चल्नुपर्छ, अनुशासनमा चल्नुपर्छ। तल्लो कार्यकर्तालाई मात्रै विधि विधान देखाउने होइन, आफैले पनि परिपालन गर्ने कुरामा बुझ्नुपर्छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो एकछिनको चाहिँ नि यो हल्ला पिटाइ छ, यो पार्टी फुट्दैन, फुट्नु पनि हुँदैन, फुट्नका निम्ति जुटिया पनि होइन यो। त्यसो भएको हुनाले मलाई आशा छ अब पार्टी अध्यक्ष प्रचण्डजीले एउटा सचिवालयमा अस्ति एउटा प्रतिवेदन पेश गर्नुभएको छ। फेरि 10 दिनको म्याद दिएर फेरि प्रधानमन्त्री अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीले अब यही आउने 13 गते फेरि उहाँले अर्को प्रतिवेदन पेश गर्नुहुन्छ। यो दुईटै प्रतिवेदन अध्ययनका साथ सचिवालयबाट स्थायी कमिटीको बैठकमा लैसकेपछि बल्ल त्यो प्रतिवेदनहरू तल्लो तहसम्म आउनुपर्छ। तर यहाँ हतार भइसकेको छ कि प्रचण्ड कमरेडले पेश गरेको प्रतिवेदनलाई यही हो सचिवालयबाट पारित गरेको निर्णय भनेर तल्लो तहसम्म ल्याउने काम गरेको छ। यो चाहिँ बेठिक हो। त्यसो भएको हुनाले दुईटै अध्यक्षको प्रतिवेदन आइसकेपछि दुईटै प्रतिवेदनलाई अध्ययन गरेर तल्लो तहसम्म आउनु जरुरी छ। पार्टी फुट्दैन। विशेष गरी अहिले बहुमतको सरकार पनि छ। बहुमतको सरकार रहँदा पनि जनताले चाहेको र नेताले बोले अनुरूपको विकास भएको छैन।
जुन रूपमा नेताले बोलेको र जनताले चाहेको थियो त्यो रूपमा विकास नहुनुको कारण चाहिँ के होला? यो पार्टी फुट्ने नै कारण कि यो सुरुवातदेखि नै यस्तै लक्षण देखिनु भएको थियो? कसरी? नमराजीले भन्नुभयो यो कुरा ठिक हो। मैले अघि पनि मैले जोड्न लाएको थिएँ, यही प्रश्न आउँछ भन्ने कुरा मलाई थाहा थियो। अब यो विकास हुँदा पनि नहुने कुराको हल्ला पिटाइरहेको छ। नफुटेको पार्टी त फुटाउन लागिराखेको छ। अब गरेको कामलाई पनि, गरेको विकासलाई पनि गरेका छैन भनेर प्रचारबाजी नै केही गरेकै छैन। यो नेताले यसो गर्यो, फल्नाले यसो गर्यो, ढिस्कनाले यस्तो गर्यो बाहेक सरकारले यो काम गर्यो, राष्ट्रिय गौरवका योजनाहरू यो गरे, राष्ट्रिय नीतिगत रूपमा कामहरू यो गर्यो भन्ने कुराको प्रचारबाजी नै छैन पार्टीमा। त्यो गर्न नेताहरूले लगाएकै छैन। पार्टीभित्रको कवलतालाई मात्रै मच्चाउने, प्रचारमा ल्याउने, प्रचारबाजी गर्ने कुरा छ। त्यसो भएको हुनाले सायद मलाई लाग्छ कि सायद प्रधानमन्त्रीमा यो 1950 को सन्धिदेखिको सायद मलाई लाग्छ यो चुच्चे नक्सा त अहिलेकै वर्तमान प्रधानमन्त्रीले त ल्याएको होला नि त। अब मित्र राष्ट्र चीन, मित्र राष्ट्र भारतसँग पनि अब वार्ता हुँदैछ। सायद मलाई लाग्छ आज बिहिबार भारतको चाहिँ परराष्ट्र सचिव आउँदै हुनुहुन्छ। अब एउटै टेबलमा बसेर नेपालको समस्या, भारतको समस्यालाई एउटै टेबलमा बसेर समाधान गर्ने कुरामा वर्तमान प्रधानमन्त्रीले यो कुरालाई जोड दिनुभएको छ। यसको अब एउटा राम्रो परिणाममुखी एउटा ऐतिहासिक निर्णय अब बाहिर नेपाली जनताले देख्दैछ, बुझ्दैछ। अरू अन्य विकास निर्माणको कामहरू त यो त आफ्नो रफ्तारमा चढिरहेको। त्यसैले पनि मैले भनेको जनताले चाहेको र नेताले पनि यो गर्छु भने अनुरूप त्यो पुरै चाहिँ अहिले काम जति समयमा हुनुपर्ने त्यसको रफ्तार चाहिँ अलिक कमजोर भयो। काम भएको छ, प्रचार भएको छैन। काम भएको छ, प्रचार भएको छैन। अहिले त झन् तपाईँको अहिलेको संविधानले 2072 को संविधानले व्यवस्था गरे बमोजिम 3 तहको सरकारले यस्तो काम गरेको छ, प्रचारै भएको छैन। स्थानीय तहले आफ्नो लाइनमा सबै डिपिआर गरेर योजनाहरूलाई विस्तार रूपमा अगाडि बढाएको छ। प्रदेश सरकारले आफ्नै प्रदेशभित्रको चाहिँ नि जिल्लाभित्रका सबै योजनाहरूलाई उसले कामलाई अगाडि बढाएको छ। स्थानीय तह र प्रदेश सरकारले गर्न नसक्ने कामहरू केन्द्र सरकारले गरेको छ। यो हामीले प्रचारमा ल्याएकै छैन। अहिले कम्युनिस्ट पार्टीको सरकारले गरेका कामहरूको बारेमा जनताको माझमा पस्कनै सकेका छैन, पस्केकै छैन। किन भन्दा आफ्नै बिचमा चाहिँ नि हामी एकले अर्कोलाई झटारो हानेका छौँ, बसेका छौँ, झटारो हानेका छौँ, बसेका छौँ। अब यो काम भएको छ, यो कामलाई अब एक दिन यो सबै पार्टीका कामहरू चाँजो फाँजो गरिसकेपछि यसलाई टुङ्गोका साथ जनता कहाँ यति विकासका कामहरू भयो र अन्य राष्ट्रिय गौरवका कामहरू यस्तो भयो र मित्र छिमेकी देशहरूको बिचमा चाहिँ यो खालको सन्धि भयो भन्ने कुराको सम्झौता भयो भन्ने खालको कुराहरू आउनेछ। विशेष गरी हजुर नेकपाको पार्टी अध्यक्ष, नवलपुरको पार्टी अध्यक्ष पनि हुनुहुन्छ र गण्डकी प्रदेशको सदस्य पनि हुनुहुन्छ। त्यसैले मैले यो प्रश्न तपाईँमाझ राख्दैछु। अहिले यो कोभिडको माहौलले सबैलाई अप्ठ्यारो परेकै छ। त्यो सँगै ठुलो रूपमा गुनासो कसरी आउँछ भने जुन व्यापारीहरू छन्, व्यवसाय नचल्दा पनि उनीहरूले कर तिर्नुपर्ने, तर सरकारले चाहिँ व्यवसाय बचावको लागि कुनै किसिमको पहल गरेन भन्ने खालको कुराहरू, गुनासोहरू बढी रूपमा आइरहेको छन्। यो विषयमा के भन्नुहुन्छ? होइन, यो स्वाभाविक हो। व्यापारी, व्यवसाय, उद्योगपति र यहाँका चाहिँ नि उद्यमीहरूले यो गुनासो राख्नु स्वाभाविक हो। यो कुरामा म सोह्रै आना म सहमत छु। पहिला कुरा त यो कोरोना भाइरसले सबैभन्दा पहिलो मार नेपाललाई पर्यटन व्यवसायमा चाहिँ नि उद्योग व्यवसायमा यसले मार गर्यो। दोस्रो शिक्षामा गर्यो। त्यसपछि गएर बालबालिका, ज्येष्ठ नागरिकहरूमा यसले असर बनायो। अब स्रोतको रूपमा हेर्ने हो भने त ठुला उद्योगहरू भनेको अहिले ठप्पै छ। त्यो उद्योग नै नचलिसकेपछि राज्यलाई कसरी उसले कर तिर्ने समस्या यो छ नि त। त्यसो भएको हुनाले अहिलेको वर्तमान अर्थमन्त्रीज्यूले अब जुन उद्योगलाई असर गर्यो, जुन व्यवसायलाई असर गर्यो, एउटा विधि, कार्यविधि बनाएर अब उहाँहरूलाई पनि त्यो व्यवसाय चलाउनको निम्ति, त्यो उद्योग सञ्चालन गर्नको निम्ति अब सरकारले त्यो उद्योग र व्यवसायहरूलाई आर्थिक सहयोग गर्ने गरी अहिले कार्यविधि बनेको छ। मलाई लाग्छ अब केही महिनाभित्र, केही हप्ता महिनाभित्र अब त्यो ठप्प रहेको उद्योग व्यवसायहरूलाई सरकारले सहयोग गरेर त्यो व्यवसायहरू अगाडि बढ्छ। र पर्यटनको निम्ति पनि अब अन्य छिमेकी मुलुकहरूसँग पनि अब नेपालमा अब सङ्क्रमणको कुरा अब अलिक उपचार राम्रो भइसक्यो है, तपाईँहरू नेपाल आउनको निम्ति सुरक्षित छ, आउनुहोस् भनेर अब सरकारले पनि आह्वान गर्ने कुरा छ। त्यसो भएको हुनाले यी सबै
निकायहरूमा अहिलेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि ठप्प भएको छ, विद्यालयहरू ठप्प भएको छ। अब केही समयभित्र स्थानीय तहको सरकारले चाहिँ नि अब परिस्थितिलाई हेरेर सञ्चालन गर्ने कुरामा अगाडि बढेको छ। विशेष गरी मैले केही समय अगाडि प्रश्न राखेको थिएँ, त्यो पार्टी विभाजनको कुरा, त्यससँग मिल्दो प्रश्न छ। अहिले चाहिँ माथिल्लो तहमा पार्टी विभाजन हुने कुराहरू आइरहेको छ, त्यो सँगसँगै जिल्लामा पनि कार्यकर्ताहरू विभाजन हुने भन्ने जस्तो कुराहरू पनि भित्रभित्र भइरहेको, चलखेल भएको कुराहरू सुन्नमा आएको छ। अब क्लियर रूपमा भन्दा चाहिँ तपाईँको चाहिँ कतापट्टि झुकाव छ, कस्तो छ, यसको बारेमा पनि नढाँटिकन क्लियर रूपमा बताइदिनुहोस्। होइन, पहिलो कुरा त पार्टी नै फुट्दैन, फुट्नका निम्ति जुटेको पार्टी नै होइन, फुट्दैन। अब मैले अघि नै भने कतिलाई छिटो फुटिदिए हुन्थ्यो भनेर रहर गर्ने पनि हुनुहुन्छ, तर फुटेर कसैको निम्ति यस छैन, फुटेर यो देशको निम्ति राम्रो छैन, फुटेर यो कम्युनिस्ट पार्टीको कार्यकर्ताको हितमा छैन, नेताको हितमा पनि छैन, जनताको हितमा पनि छैन। त्यसो भएको हुनाले यो हामी कम्युनिस्ट पार्टीमा किन लागेको भन्दा नेतामुखी होइन, नीतिमुखीमा हामी लागेको। कम्युनिस्ट पार्टीको नीति सही हुन्छ, कम्युनिस्ट पार्टीले सही नीति लिएको कारणबाट हामी त्यो नीतिको पछि लागेको, हामी नेताको पछि होइन, हामी केपी ओलीको पनि होइनौँ, हामी माधवका पनि होइनौँ, प्रचण्डका पनि होइनौँ, झलनाथजीका पनि होइनौँ, हामी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। मैले त यसरी बुझेर यो अध्ययनले म आएको होला, कुनै अब केपी ओलीतिरको होलान्, कोही माधवतिरका होलान्, कोही प्रचण्डतिरका होलान्, कोही झलनाथतिरका होलान्। अब यो हुनु उहाँहरूको चाहिँ अधिकारको कुरा पनि हो, तर पार्टीले झुन्ड गुट बनाएर पार्टी चल्न सक्दैन। कुनै एउटा नेताको नजिक बनेर पार्टी चल्दा पनि चल्दैन। पार्टीले लिएको निर्णयको नीतिलाई हामीले कार्यान्वयन गर्ने हो। त्यो नीतिलाई कार्यान्वयन गर्नको निम्ति हामी जस्तो कार्यकर्ता असल बन्नुपर्छ। असल कार्यकर्ता भयो भने कुनै नेताको मुख ताक्नुपर्ने, पछाडि पर्नुपर्ने, हजुराई गर्नुपर्ने परिस्थिति रहँदैन। त्यसो भएको हुनाले म कुनै पनि पार्टीको यता न उताको, म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। विशेष गरी जनताले सबैले धेरै ठुलो युद्ध गरेर, दुःख गरेर राजालाई हटाएर यो संहिता जुन यो जनता नै ठाउँमा पुग्न पर्ने भन्ने एउटा नीति लागू गरेर अहिले त्यो चलनमा पनि यो चलिरहेको पनि छ। तर अहिले पछिल्लो समय चाहिँ सबै राजनीतिक दलतर्फ मान्छेको विश्वास कम भएर हो कि राजा नै आउनुपर्छ, राजा आऊ देश बचाऊ भन्दै विभिन्न किसिमका नारा लाउँदै विभिन्न ठाउँमा अहिले हिजो मात्रै तपाईँको पोखरा, जनकपुरदेखि अन्य ठाउँमा पनि यो नारा लाउँदै निस्किरहेका थिए। यो खालको यो पछिल्लो समय राजा नै आवश्यकता भन्ने किसिमको कुरा जनताले गरेका छन्। यो विषयमा के भन्नुहुन्छ? होइन, राजाको गुणगान गाउने, राजा मैले मान्छु भन्न त पाउनु पर्छ नि, त्यो अधिकार हो, स्वतन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो नि त, सबैले पाइयो। मैले कसैले चाहिँ राजा मनपर्छ भने कसैले कसैलाई मनपर्छ, कसैले कुन सिद्धान्त मनपर्छ भने कसैले कसैलाई कुन सिद्धान्त मनपर्छ। तर यो मुलुकमा चर्को स्वर गर्दैमा, सडकमा नारा जुलुस गर्दैमा, आऊ राजा बचाऊ भनेर भन्दैमा राजा आउनेवाला चाहिँ छैन। यो मुलुकमा आउँदैन। यो आकाशको फल आँखा तरी मर, यो हामीले कल्पना मात्रै गरे हुन्छ, सपना देख्न पनि पाइन्छ। तर अहिले यो मुलुकमा सरकार राजा आउँ भनेर, राजा आऊ देश बचाऊ भनेर राजा आउने पक्षमा छैन। राजा आउन पनि सक्दैन कुनै पनि हालतमा। र राजा आएर पनि अब राजाले के गर्न सक्छ? जसले जनताको कुरा नै के छ भने एउटा राजा हटाएर धेरै राजा पाल्नु भन्दा एउटै ठिक छ भनेर ल्याउन होइन। अहिले नाम तयारी छ, त्यो त नामको रूपमा नाम गर्नको निम्ति राजा भनिएको राजा होइन नि त, जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधि हो नि त। उनलाई राजा त मानिएको छ नि त। राजा त हिजो त कानुनभन्दा माथि भएको राजा हो नि त। अहिले त कानुनभन्दा माथि जनप्रतिनिधि छैन नि त। त्यसो भएको हुनाले त्यो त नि बाहिर प्रचारबाजीमा बढी ल्याएको मात्रै हो, तर राजा होइन। जनप्रतिनिधि भनेको जनताको मत लिएर जनताको हुलाकी एउटा सेवकको रूपमा आएको हो, तर उसलाई राजा भनिएको मात्रै हो। तर राजा आएर यो देशमा केही गर्न सक्दैन, राजा आउँदा पनि आउँदैन। राजाले के गर्न सक्छ? आफ्नै अहिलेको ज्ञानेन्द्र शाह आफ्नो परिवारलाई, आफ्नो छोरालाई सही ठाउँमा ल्याउन नसकेर बिचल्ली भएको छोरालाई अब यो मुलुकको नेपाली जनताले त्यस्तो जाँड खाने, एउटा भाङ खाने, एउटा सडकमा लतारिएर हिँड्न, एउटा रेस्टुरेन्टमा गजल गाएर लतारिएर बस्ने कसैले राजा मान्न सक्छ? मान्छ यो नेपाली देशका नेपाली जनताले? हो। त्यसो भएको हुनाले आफ्नो परिवारको
आफैले सुरक्षा गर्न नसकेपछि नेपाली जनताको के सुरक्षा गर्न सक्छ अब राजा आएपछि? त्यसो भएको हुनाले राजाको सम्भव छैन, यो सपना नदेखे पनि हुन्छ। विशेष गरी हामी सबै कुराकानीसँग जोडिएर कुराकानी प्रश्नहरू जोड्दैछौँ। पछिल्लो समय कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिबाट नै अब नेपालमा सबैभन्दा राम्रो रकमको आयात गर्न सक्छौँ र कृषिका हाम्रो उत्पादनहरू निर्यात गरियो भने त्यो अनुसार राष्ट्रलाई धनी गराउन सक्छौँ भन्ने खालको कुराहरू आएर सरकारले कृषिमा राम्रो लगानी पनि गरेको छ, अनुदानको बाटाहरू पनि खुलाएको छ। तर जुन मरिमरि काम गर्ने कृषक हो उसले अनुदान नपाएर झोलामा फर्म दर्ता गरेर हिँड्नेले अनुदान पाउने, दुःख गरेर गोबर फालेर गाई बस्तु पाल्ने यो खालको कुराहरू बढी आइरहेको छ। यसलाई चाहिँ पूर्ण रूपमा किसानले नै त्यो अनुदान पाउनको लागि के गर्नुपर्छ होला? यसको कमजोरी चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ? अहिले एकदमै तपाईँले जायज एकदम राम्रो प्रश्न उठाउनुभयो। हामी किसानकै छोरा हौँ। हामीले हिजोदेखि धेरै सरकारहरू को ले गर्न नसकेका कुराहरू हामीले अँवाल्दै पनि आएका छौँ। तर अहिले आउँदा पनि किसानको निम्ति त्यही नै दुःखदायी भयो। जो किसान हो, जसले मेहनत गर्छ, जसले पसिना बगाउँछ, जसले पशु पन्छी पालेको छ, जसले मेहनत गरेर कोदालो हलो जोत्छ, उसको अनुदान छैन। अब यसो नहोस् भन्ने उद्देश्यका साथ हामीले विगतमा भएका कमी कमजोरीबाट पाठ सिक्दै अब वास्तवमा यो गण्डकी प्रदेश भन्ने हो भने यो प्रदेशलाई नै 10-11वटै जिल्लाको जनतालाई पाल्न सक्ने त्यति अन्नको उर्वरा भूमि हो यो नवलपुर। तर हिजो जुन प्रदेश सरकारले अनुदान वितरण गर्दाको अवस्थामा मलाई लाग्छ त्यो त्यस्तो खालको त छैन। तर कहीँ 1-2 ठाउँमा कमी कमजोरी भएको चाहिँ महसुस मैले पनि गरेको छु। तर मैले बेलामै यस्तो खालको चाहिँ गर्नु हुँदैन भनेर सरकारलाई सचेत पनि गराएको छु। मैले संसदमा पनि मैले कुरा उठाएको छु कि जसले भैँसी पालेको छ, जसले गाई पालेको छ, जसले बुङ्गुर पालेको छ, जसले पाडा पालेको छ, जसले बाख्रा पालेको छ, जसले बुङ्गुर पालेको छ, उसले पाउनु पर्यो। जसले पालेको छैन, जसको प्रमाणपत्र झोलामा छ, उसले अनुदान पाउनु हुँदैन। जो मेहनती किसान छ, जसले तरकारी उत्पादन गरेको छ, जसले बोडी उत्पादन गरेको छ, जसले कुखुरा पालेको छ, ती मान्छेले पाउनु पर्यो भन्ने हाम्रो पनि मान्यता हो। यसमा हिजो विगतमा केही कमी कमजोरी भयो भने त्यसलाई सच्याएर जानुपर्छ भन्ने सुझाव हामीले हाउसमा पनि कुरा उठाएका छौँ। अब हामी डेलिगेसन गरे पनि सरकारलाई पनि यो खालको अनुदान दिनुपर्छ है भन्ने कुराको सल्लाह सुझाव पनि हामीले दिएका छौँ। र आउने भविष्यमा अब त्यस्तो नहोला नवराजी। विशेष गरी सारा विश्वले स्वर्गको रूपमा चिन्ने देश नेपाल र यही नेपालमा बसेका जति पनि शिक्षित युवाहरू छन्, आफ्नो दुई छाक टार्नको लागि वैदेशिक रोजगारमा जानुपर्ने एउटा दुःख छ सबैलाई। सबै त्यो बाध्यता नै छ। जति पनि नेपालमा छन् बुढाखाडा र बालबच्चा मात्रै नेपालमा, युवा जति शिक्षित युवा सबै विदेशमा जानुपर्ने अवस्था छ। ती युवालाई नेपालमै ल्याउनलाई औद्योगिक कुराहरू, अन्य कुराको विकासका कुराहरू चाहिँ त्यो कहिले जनताले देख्न पाउँछ होला? अब देख्न पाइन्छ। विगतमा मैले अघि नै सुरुमा पनि मैले उठाएको थिएँ, विगतमा हामीले धेरै व्यवस्थाहरू बेहोर्यौँ। त्यो व्यवस्था हुँदाको अवस्थामा छिमेकी मुलुकहरूले स्थापना गरिदिएका ठुल्ठुला राष्ट्रिय औद्योगिक क्षेत्रहरू, उद्योगहरू पनि सरकारले त्यति बेला बेचे, निजीकरणको नामबाट बेचे। स्वदेशमै रहेका ठुल्ठुला उद्योगहरू बेचिएपछि अब देशका युवा कहाँ जान्छ? खाडीमा नगइकन त उपाय नै छैन। त्यसो भएको हुनाले अब खाडीमा भएको युवाहरूलाई स्वदेशमै आफ्नै ठाउँमा, आफ्नै गाउँमा बाँझो रहेको खेतबारीलाई अब त्यसलाई उर्वरा बनाएर अब आफूले सक्ने, आफूले वहीँ सिप सिकेको छ भने पनि स्वदेशमा ल्याएर अरूलाई पनि सिप सिकाउने र आफ्नै ठाउँबारीमा रहेको चाहिँ खेतबारीलाई राम्रो व्यवस्थापन गरेर आफै लाग्ने कुरामा अब सरकारले अनुदान पनि दिने। अहिले छ नि त कृषि मुख्यमन्त्री कृषि परियोजना पनि छ, प्रधानमन्त्री कृषि परियोजना पनि छ। यस्तो परियोजनाबाट अब हामीले काम गरेर स्वदेशमै युवाहरूलाई व्यवस्थापन गर्नु जरुरी छ। र आफ्नै देशमा आफ्नै युवाले पसिना नबगाएसम्म देशको विकास पनि नहुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। छिमेकी मुलुकमा पनि देख्यौँ, हाम्रै आफ्नै देशमा पनि देख्यौँ। त्यसो भएको हुनाले अब सरकारले युवा शक्तिलाई अब विदेश पठाउनु होइन, स्वदेशमै राखेर युवा शक्तिको परिचालनबाट देशलाई उज्यालो बनाउने कुरामा जानुपर्छ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न बोलेका र हजुरलाई हुन लागेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ? अरूभन्दा पनि हामी अहिले गणतान्त्रिक सङ्घीय संरचनाको व्यवस्थामा छौँ र यो व्यवस्थाबाट हामीले जुन खालको विकासका कामको अपेक्षा गरेका छौँ अब यसले बिस्तारै सुधार गरेर जानेछ र नवलपुर जिल्ला यो गण्डकी प्रदेशकै एउटा कान्छो र पुछारको जिल्ला पनि हो। तर यसको कृषिको उत्पादन हेर्दा र सरकारलाई राजस्व बुझाउने करको दायरा हेर्दा हामी अरू जिल्लाभन्दा अब्बल दर्जाका छौँ र अहिले हामी यो नवलपुर जिल्लालाई एउटा नमुना जिल्लाको रूपमा बनाउने त्यो निर्माण कार्यमा हामी लागेका छौँ। मलाई लाग्छ आउने इलेक्सनमा, आउने चुनावमा अब हामीले हिजो जे बाचा कबुल गरेका छौँ त्यसको केही अंशहरू चाहिँ नि काम चाहिँ पुरा भएर जनताको माझमा हामी जान सक्नेछौँ र केही मेरा आफ्ना पनि कुराहरू, विचारहरू र मैले पनि भए गरेका कामहरूको बारेमा तपाईँको देवचुली टेलिभिजन मार्फत जुन आज प्रसारण गर्ने जुन अवसर दिनुभयो यसको निम्ति तपाईँको देवचुली टेलिभिजन र नवराजीलाई म हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। समय र विचारको लागि धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, विशेष गरी आज हामी विभिन्न विषयहरूसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशको माननीय सदस्य एवं नेकपा नवलपुर जिल्लाको पार्टी अध्यक्ष माननीय रोशन गाहाज्यूसँग कुराकानी तपाईँमा आज जोडिसकेका छौँ। तपाईँले आजको अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै फरक अतिथि र फरक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छु। नमस्कार।